हेलो एभ्रिबडी, म चाहिँ उज्जवल दाई है। आज चाहिँ हामी स्टेरिलाइजेसन एन्ड डिसइन्फेक्टेन्टको बारेमा पढ्न गइरहेछौँ है त। सुरुमा अब आज हामी चाहिँ स्टेरिलाइजेसन र डिसइन्फेक्सन एक दुईवटा टर्मिनोलोजी अनि यसलाई एफेक्ट गर्ने फ्याक्टरहरूको बारेमा पढ्दै जान्छौँ है त। ल सुरुमा चाहिँ हामीले अब जान्नु पर्यो सुरुमा वाट इज स्टेरिलाइजेसन है त। स्टेरिलाइजेसन भनेको के हो त है। स्टेरिलाइजेसन भनेको के हो? स्टेरिलाइजेसन भनेको तिमीलाई थाहा छ है त। स्टेरिलाइजेसन एउटा यस्तो प्रोसेस हो जहाँ चाहिँ के हुन्छ, वेयर इज अ प्रोसेस वेयर अल लिभिङ अर्गानिजम्स है, जहाँ चाहिँ के भयो, अल लिभिङ अर्गानिजम्स है, अल लिभिङ अर्गानिजम्स आर के भयो, अल लिभिङ अर्गानिजम्स आर किल्ड। सबै लिभिङ अर्गानिजम्स चाहिँ इज अ प्रोसेस वेयर अल लिभिङ अर्गानिजम्स आर के भयो, किल्ड है। माइक्रो अर्गानिजम है, लिभिङ अर्गानिजम्समा पनि हामीले स्पेसल्ली के को कुरा गरेको, माइक्रोबायोलोजी हुन्छ। वेयर अल माइक्रो अर्गानिजम चाहिँ के हुन्छ, सबै माइक्रो अर्गानिजम चाहिँ किल्ड हुन्छ। वेल अर माइक्रो अर्गानिजम्स आर किल्ड है। अनि त्यसपछि स्टेरिलाइजेसनले चाहिँ के गर्छ भन्दा, माइक्रो अर्गानिजम प्याथोजेनिक है, चाहे त्यो प्याथोजेनिक माइक्रो अर्गानिजम्स होस् है, प्याथोजेनिक अर नन प्याथोजेनिक है, प्याथोजेनिक अथवा नन प्याथोजेनिक के हुन्छ, प्याथोजेनिक अथवा नन प्याथोजेनिक चाहिँ के हुन्छ, अल आर किल्ड है। स्टेरिलाइजेसनबाट चाहिँ प्याथोजेनिक भओस् कि नन प्याथोजेनिक भओस् दुवै के हुन्छ, किल्ड हुन्छ। अनि स्टेरिलाइजेसनले के गर्छ, ब्याक्टेरियल स्पोर्स है, स्टेरिलाइजेसन के हुन्छ, ब्याक्टेरियल स्पोर्स आर अल्सो किल्ड है, ब्याक्टेरियल स्पोर्स आर अल्सो के भयो, किल्ड है। ब्याक्टेरियल स्पोर पनि के हुन्छ, किल्ड हुन्छ है। अब स्टेरिलाइजेसन दुई प्रकारको हुन्छ है त। एउटा के हुन्छ, फिजिकल मेथड है, स्टेरिलाइजेसन गर्ने अहिले हामी पढ्छौँ। अर्को चाहिँ के हो, अर्को चाहिँ केमिकल मेथड है। फिजिकल मेथड अनि केमिकल मेथड। अनि केमिकल मेथडबाट जुन स्टेरिलाइजेसन हुन्छ तिनीहरूलाई चाहिँ के भन्छन्, केमिकल स्टेरिलेन्ट्स है। केमिकल के भयो, स्टेरिलेन्ट्स है, केमिकल स्टेरिलेन्स है त। दुई तिनवटा कुरा मात्रै याद गर्नुपर्छ यहाँबाट। के भन्नुपर्छ भन्दा, स्टेरिलाइजेसन इज अ प्रोसेस हो जहाँ चाहिँ अल के भयो, अल माइक्रो अर्गानिजम चाहिँ के हुन्छ, किल्ड हुन्छ है। माइक्रो अर्गानिजम चाहिँ प्याथोजेनिक पनि हुनसक्छन्, नन प्याथोजेनिक पनि हुनसक्छन् है त। माइक्रो अर्गानिजम चाहिँ प्याथोजेनिक पनि हुनसक्छन्, नन प्याथोजेनिक पनि हुनसक्छन्, सबै किल्ड हुन्छन्। यसै गरी ब्याक्टेरियलको स्पोर्सहरू पनि के हुन्छ, किल्ड हुन्छ है त। ब्याक्टेरियाको स्पोर्स पनि के हुन्छ, किल्ड हुन्छ। हामीसँग फिजिकल मेथड हुन्छ, हामीसँग फिजिकल मेथड हुन्छ र के भन्छ, केमिकल मेथड हुन्छ है त स्टेरिलाइजेसन गर्ने। केमिकल मेथड युज भए भने त्यो सब्सटेन्सहरूलाई हामीले केमिकल स्टेरिलेन्ट्स भन्छौँ है त, जसले चाहिँ के हुन्छ, अल माइक्रो अर्गानिजम्सहरूलाई किल गर्छ। यो भयो स्टेरिलाइजेसन। अब पालो आउँछ के को भन्दाखेरि, अब पालो आउँछ डिसइन्फेक्टेन्टको है त। अब पालो आउँछ डिसइन्फेक्टेन्ट। अब डिसइन्फेक्टेन्ट भनेको के हो त नि, डिसइन्फेक्टेन्ट भनेको नि के हो, एउटा प्रोसेस हो है त। डिसइन्फेक्टेन्ट भनेको नि एउटा के भयो, प्रोसेस हो वेयर है त, वेयर। अब यहाँ डिसइन्फेक्टेन्टमा दुईवटा कुरा हुनसक्छ है त। के हुनसक्छ डिसइन्फेक्टेन्टमा नि, अल माइक्रो अर्गानिजम्स है त, प्रोसेस वेयर है, यो जहाँ चाहिँ के हुन्छ, अल माइक्रो अर्गानिजम, सबै माइक्रो अर्गानिजम्सहरू चाहिँ के हुनसक्छ, सबै माइक्रो अर्गानिजम्स किल्ड हुन सक्छ है त। अथवा के भयो, सबै नभए पनि प्याथोजेनिकहरू त के भयो, किल्ड हुन्छन् है त। सबै ब्याक्टेरिया, सबै अर्गानिजम, माइक्रो अर्गानिजम्स नभए पनि प्याथोजेनिक माइक्रो अर्गानिजम्स चाहिँ के हुन्छ, किल्ड हुन्छन् है। सबै माइक्रो अर्गानिजम नभए पनि प्याथोजेनिक माइक्रो अर्गानिजम चाहिँ किल्ड हुन्छन् है। भनेपछि डिसइन्फेक्टेन्ट भनेको के हो, यस्तो एउटा प्रोसेस हो जहाँ चाहिँ अल माइक्रो अर्गानिजम्स आर किल्ड है, आर किल्ड है। यदि सबै माइक्रो अर्गानिजम्सहरू किल्ड भएनन् भने है त, यदि सबै माइक्रो अर्गानिजम्स आर किल्ड भएन भने चाहिँ है, सबै माइक्रो अर्गानिजम चाहिँ आर के भयो, सबै माइक्रो अर्गानिजम किल्ड है त है। इफ नट है त, सबै माइक्रो अर्गानिजम किल भएन भने पनि प्याथोजेनिक माइक्रो अर्गानिजम चाहिँ के हुन्छ, किल्ड हुन्छ है त। जसले हामीलाई प्याथोजेनिक भनेको जसले हामीलाई डिजिज लाग्छ है त। जुन ब्याक्टेरियाहरूबाट हामीलाई के हुन्छ, डिजिज ट्रान्समिट हुन्छ, हामीलाई जुन ब्याक्टेरियाहरूबाट डिजिज लाग्छ है त, तिनीहरूलाई चाहिँ के भन्यो, प्याथोजेनिक भन्यो। भनेपछि यो चाहिँ यस्तो एउटा प्रोसेस हो जहाँ चाहिँ सबै माइक्रो अर्गानिजम्सहरू किल्ड हुन्छ है, सबै माइक्रो अर्गानिजम्सहरू किल्ड हुन्छ है।
तर माइक्रो अर्गानिजम्स किल्ड भएन भने पनि प्याथोजेनिक अर्गानिजम्सहरू चाहिँ के हुन्छ अफकोर्स किल्ड हुन्छ। अनि एउटा डिफ्रेन्स थाहा पाउनु पऱ्यो त्योबाट कि स्टेरिलाइजेसनबाट कि के हो ब्याक्टेरियल स्पोर्स आर नट किल्ड है। डिसइन्फेक्टेन्टमा चाहिँ यो एउटा इम्पोर्टेन्ट फरक है त। ब्याक्टेरियल स्पोर्स आर के भयो ब्याक्टेरियल स्पोर्स आर नट किल्ड है त। ब्याक्टेरियाको स्पोर चाहिँ के भएन किल्ड हुँदैन है। ब्याक्टेरियलको स्पोर चाहिँ के भयो किल्ड हुँदैन। अब म यहाँ लेख्छु है त। अब यहाँ मैले ब्याक्टेरियाको दुईवटा फर्म लेख्छु है। ब्याक्टेरियाको यहाँ म दुईवटा फर्म लेख्छु है त। एउटा के लेख्छु भेजिटेटिभ फर्म लेख्छु है। एउटा के फर्म लेख्छु एउटा भेजिटेटिभ फर्म लेख्छु। अर्को चाहिँ के लेख्छु अर्को चाहिँ स्पोर लेख्छु है त। अर्को चाहिँ के भयो स्पोर अथवा के भयो इन्डोस्पोर है इन्डोस्पोर है त। अब यता के लेख्छु म यता चाहिँ म के लेख्छु यता चाहिँ म स्टेरिलाइजेसन लेख्छु है। यता चाहिँ म के लेख्छु स्टेरिलाइजेसन लेख्छु। यता चाहिँ के लेख्छु म डिसइन्फेक्टेन्ट लेख्छु। यता चाहिँ के लेख्छु डिसइन्फेक्टेन्ट लेख्छु है। यता चाहिँ म के लेख्छु डिसइन्फेक्टेन्ट लेख्छु। अब भेजिटेटिभ फर्म के हुन्छ स्टेरिलाइजेसनमा भेजिटेटिभ फर्म पनि किल्ड हुन्छ है। स्पोर फर्म पनि के हुन्छ किल्ड हुन्छ है। अब डिसइन्फेक्टेन्टमा के हुन्छ भेजिटेटिभ फर्म के हुन्छ किल्ड हुन्छ है। भेजिटेटिभ फर्म त के हुन्छ तर स्पोर्सहरू चाहिँ डु नट किल्ड स्पोर्सहरू चाहिँ किल्ड हुँदैन है त। यो चाहिँ के भयो कुनै सब्सटेन्सलाई हामीले स्टेरिलाइज गऱ्यौँ र हामीले कुनै सब्सटेन्सलाई डिसइन्फेक्ट गऱ्यौँ भनेको डिफ्रेन्स चाहिँ सम्झिनु पऱ्यो है त। स्लाइड सानो एउटा डिफ्रेन्स हुन्छ यो चाहिँ तिमीहरूले अफकोर्स सम्झिनै पऱ्यो है त। त्यो डिफ्रेन्स भनेको के को हुन्छ ब्याक्टेरियल स्पोर्सको डिफ्रेन्स है त। ब्याक्टेरियल स्पोर्सको डिफ्रेन्स जहाँ चाहिँ डिसइन्फेक्टेन्टमा यो चाहिँ किल्ड हुँदैन है त। मैले यो बारम्बार भनिरहेको छु किनकि यो एउटा इम्पोर्टेन्ट कुरा हो है त। यो एउटा इम्पोर्टेन्ट कुरा हो। ब्याक्टेरियाको दुईवटा फर्ममध्ये कुन किल्ड हुँदैन त्यो चाहिँ थाहा पाउनु पऱ्यो है त स्टेरिलाइजेसन र डिसइन्फेक्टेन्टमा। अब एउटा कुरा के सम्झिनु पर्छ भन्दाखेरि जुन यो डिसइन्फेक्टेन्ट पनि के हुनसक्छ डिसइन्फेक्टेन्ट पनि सेम है त। डिसइन्फेक्टेन्ट पनि के हुन्छ फिजिकल मेथड पनि हुन्छ है। अनि त्यसपछि के हुन्छ केमिकल मेथड पनि हुन्छ है। यसको नि के हुन्छ फिजिकल मेथड पनि हुन्छ केमिकल मेथड पनि हुन्छ। केमिकल मेथडलाई हामीले के भन्छौँ केमिकल डिसइन्फेक्टेन्ट्स भन्छौँ है त। केमिकल मेथडलाई के भन्छौँ हामी केमिकल जुन केमिकल सब्सटेन्स युज गरेर हामीले कुनै सब्सटेन्सलाई डिसइन्फेक्ट गर्छौँ तिनीहरूलाई हामीले के भन्छौँ केमिकल डिसइन्फेक्टेन्ट्स। अब एउटा कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि स्टेरिलेन्ट्स है त। जुन सब्सटेन्स युज गरेर हामीले स्टेरिलाइज गर्छौँ सब्सटेन्सलाई है यसलाई चाहिँ हामीले के भन्छौँ स्टेरिलेन्ट्स भन्छौँ। अनि अर्को चाहिँ के भयो डिसइन्फेक्टेन्ट्स है डिसइन्फेक्टेन्ट्स। यो स्टेरिलेन्ट्स र डिसइन्फेक्टेन्ट्स चाहिँ के भयो हामीले चाहिँ के भयो नट एप्लिकेबल अन ह्युमन बडी है। यिनीहरू चाहिँ के हो एउटा कुरा के सम्झिनु पऱ्यो नट एप्लिकेबल अन ह्युमन बडी। यिनीहरू चाहिँ ह्युमन बडीमा एप्लिकेबल छैन है त। यिनीहरू चाहिँ के छैन ह्युमन बडीमा एप्लिकेबल छैन नट एप्लिकेबल अन ह्युमन बडी है। किन भन्दाखेरि स्टेरिलेन्ट्स अथवा डिसइन्फेक्टेन्ट्स भनेको चाहिँ के हुन्छ लिपिड सलुबल हुन्छ है लिपिड सलुबल हुन्छ। अनि हाम्रो मेम्ब्रेन पनि के हुन्छ हाम्रो मेम्ब्रेन पनि लिपिड सलुबल हुन्छ है। हाम्रो मेम्ब्रेन पनि के हुन्छ सेलको मेम्ब्रेन लिपिड सलुबल हुन्छ। जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि माइक्रो अर्गानिजम साथसाथै है त यदि हामीले है त माइक्रो इफ वी अप्लाई अन ह्युमन बडी यदि हामीले चाहिँ के भयो ह्युमन बडीमा एप्लाई गऱ्यौँ भने है इफ वी एप्लाई अन के भयो ह्युमन बडी यदि चाहिँ हामीले चाहिँ ह्युमन बडीमा एप्लाई गऱ्यौँ भने है त यदि हामीले ह्युमन बडीमा एप्लाई गऱ्यौँ भने चाहिँ माइक्रो अर्गानिजम्स है माइक्रो अर्गानिजम्स प्लस है माइक्रो अर्गानिजम्स र हाम्रो के भयो ह्युमन टिस्यु माइक्रो अर्गानिजम्स र ह्युमन टिस्यु चाहिँ के हुन्छ दुवै एफेक्ट हुन्छ है त। दुवै के हुन्छ माइक्रो अर्गानिजम्स त किल्ड हुने भइहाल्यो तर के हुने भयो ह्युमन टिस्यु पनि के भयो टिस्युको के हुने भयो ड्यामेज हुने भयो है। हाम्रो ह्युमन टिस्युको ड्यामेज हुने भयो। त्यसैले चाहिँ स्टेरिलेन्ट्स र डिसइन्फेक्टेन्ट चाहिँ हाम्रो ह्युमन बडीमा सर्फेसमा युज गर्न सक्दैनौ। अब तिमीहरूले मलाई भन्छौ त्यसो भए हामीले ह्युमन बडीको लागि हामीले के भन्छौँ त त्यसलाई हामीले के भन्छौँ त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि त्यसलाई चाहिँ हामीले एन्टिसेप्टिक भन्छौँ है त। हामीले के भन्छौँ त्यस्तो सब्सटेन्सलाई एन्टिसेप्टिक्स है एन्टिसेप्टिक्स। एन्टिसेप्टिक्स भनेको के हो एन्टिसेप्टिक्स भनेको युजल्ली के हो डिसइन्फेक्टेन्ट्स हो है। एन्टिसेप्टिक्स भनेको के हो डिसइन्फेक्टेन्ट्स हो विच क्यान बी एप्लाई अन ह्युमन बडी है विच क्यान बी के भयो एप्लाई अन ह्युमन बडी। हामीले चाहिँ डिसइन्फेक्टेन्टलाई चाहिँ के गर्न सक्छौँ एप्लाई गर्न सक्छौँ केमा भन्दाखेरि ह्युमन बडीमा चाहिँ के गर्न सक्छौँ एप्लाई गर्न सक्छौँ। अनि यिनीहरूले के हुन्छ
अनि विच क्यान बी एप्लाई अन ह्युमन बडी। अनि यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि प्याथोजेनिक माइक्रो अर्गानिजम्सलाई किल गर्ने भयो है, प्याथोजेनिक माइक्रो अर्गानिजम्सलाई किल गर्ने भयो, प्याथोजेनिक माइक्रो अर्गानिजम्सलाई किल गर्ने भयो। साथसाथै के हुने भयो भन्दाखेरि साथसाथ चाहिँ लोकल टिस्यु है, लोकल टिस्युको चाहिँ के हुने भयो एकदम मिनिमम ड्यामेज हुने भयो है त। लोकल टिस्युको चाहिँ एकदम के हुन्छ मिनिमम ड्यामेज अथवा नो ड्यामेज भनिदिँदा पनि हुन्छ है त। मिनिमम ड्यामेज अथवा के भयो नो ड्यामेज, मिनिमम ड्यामेज अथवा नो ड्यामेज है त। यो तीनटा टर्मिनोलोजी चाहिँ तिमीहरूले थाहा पाउनु पर्यो है त। एन्टिसेप्टिक, डिसइन्फेक्टेन्ट र स्टेरिलाइजेसनको यो तीनटा कुरा चाहिँ तिमीहरूले के गर्नु पर्यो थाहा पाउनु पर्यो। अब है त अब हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि के छ त फ्याक्टर जसले चाहिँ हाम्रो फ्याक्टर एफेक्टिङ के भयो स्टेरिलाइजेसन एन्ड डिसइन्फेक्टेन्ट है त। फ्याक्टर एफेक्टिङ स्टेरिलाइजेसन एन्ड के भयो डिसइन्फेक्टेन्ट के छ त फ्याक्टर जसले चाहिँ हाम्रो स्टेरिलाइजेसन र डिसइन्फेक्टेन्टमा फ्याक्टरले जुन चाहिँ एफेक्ट गर्छ त। सुरुमा है त सुरुमा हामीले के थाहा पाउनु पर्यो, सुरुको एउटा के थाहा पाउनु पर्यो भन्दाखेरि फर्स्ट फ्याक्टर है त। फर्स्ट फ्याक्टर चाहिँ के सम्झिनु पर्छ भन्दाखेरि नेचर अफ है त, सरी है यो कलर अलिक डिम रहेछ। फर्स्ट फ्याक्टर चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि नेचर अफ अर्गानिजम्स है त। नेचर अफ के भयो अर्गानिजम्स, नेचर अफ अर्गानिजम्स कस्तो अर्गानिजम छ त भन्दाखेरि अर्गानिजम पनि फरक छ नि। ब्याक्टेरियाको नि धेरै क्लासिफिकेसन छ, ग्राम पोजिटिभ ग्राम नेगेटिभ। भाइरसको नि के हुन्छ इन्भेलप भाइरस नन इन्भेलप भाइरस, हामीसँग फङ्गाई छ होइन। अब यो अनि हामीसँग के भयो प्रोटोजुवाहरू छ है। त्यो मध्ये तिनीहरूलाई अब हामीले के गर्छौँ भन्दाखेरि अर्डरमा राख्छौँ कि है, कुनलाई चाहिँ बढी के हुन्छ हामीले चाहिँ कुनलाई चाहिँ एकदम छिटो फ्याक्टर एफेक्टिङ कुनको चाहिँ अर्गानिजम्सलाई चाहिँ धेरै हामीले के डिसइन्फेक्टेन्ट अथवा स्टेरिलेन्ट्स हाल्नुपर्छ है। कुनैमा चाहिँ हामीले कम डिसइन्फेक्टेन्ट हाले पनि किल भइहाल्छ। कुन चाहिँले चाहिँ हाम्रो स्टेरिलाइजेसन र डिसइन्फेक्टेन्टबाट रेसिस्ट गर्छ। त्यो चाहिँ केमा भर पर्छ भन्दाखेरि नेचर अफ अर्गानिजम्समा है। अब यो चाहिँ मैले के भने भन्दाखेरि डिक्रिजिङ है त, डिक्रिजिङ। अब मैले चाहिँ यो चाहिँ डिक्रिजिङ स्ट्रेन्थको अनुसार लेख्छु है त। डिक्रिजिङ स्ट्रेन्थको अनुसार लेख्दाखेरि के पाउँछु भन्दाखेरि मैले है डिक्रिजिङ स्ट्रेन्थको अनुसार लेख्दाखेरि मैले के पाउँछु भन्दाखेरि 100 एकदम मोस्ट रेसिस्टेन्स चाहिँ के हो प्रायन्स हो है त। प्रायन्स हो। प्रायन्स भनेको तिमीहरूले भाइरसमा पढेको होला है, जसको चाहिँ आरएनए हुँदैन, जस यिनीहरू चाहिँ के हो प्रोटिन्स हो है त। जस प्रोटिन मिस फोल्डेड प्रोटिन्स हो है त, मिस फोल्डेड प्रोटिन्स है। यिनीहरूको बारेमा म यहाँ धेरै चाहिँ भन्दिनँ। मिस फोल्डेड प्रोटिन्स हो है त प्रायन्स भनेको, मिस फोल्डेड प्रोटिन्स। त्यो चाहिँ प्रायन्स पछि 100 अझै रेसिस्टेन्स भनेको के हो भन्दाखेरि तिमीहरूको क्रिप्टोस्पोरिडियम, यो एउटा प्रोटोजुआ है त। क्रिप्टोस्पोरिडियमको उसिस्ट है, क्रिप्टोस्पोरिडियमको के भयो उसिस्ट है। क्रिप्टोस्पोरिडियमको के भयो ओसिस्ट। जस्तै तिमीहरूले मस्किटो जस्तै प्लाज्मोडियमको उसिस्ट पढेको नि हो, त्यस्तै स्पोरिडियमको क्रिप्टोस्पोरिडियमको ओसिस्ट है। त्यसपछि के आउँछ, त्यसपछि पालो आउँछ ब्याक्टेरियल स्पोरको है त। त्यसपछि के को पालो आउँछ ब्याक्टेरियल स्पोरको है। त्यसपछि के को पालो आउँछ ब्याक्टेरियल स्पोरको। ब्याक्टेरियल स्पोर पछि है त। अब ब्याक्टेरियल स्पोर पछिको चाहिँ के को पालो आउँछ, ब्याक्टेरियल स्पोर्स पछि चाहिँ के को पालो आउँछ भन्दाखेरि अब आउँछ माइकोब्याक्टेरियम ट्युबरकुलोसिस है त। माइकोब्याक्टेरियम ट्युबरकुलोसिस। अनि त्यसपछि अरू के आउँछ माइकोब्याक्टेरियम ट्युबरकुलोसिस। अनि त्यसपछि यसपछि चाहिँ पालो के को आउँछ भन्दाखेरि नन इन्भेलप भाइरस है त। नन इन्भेलप्ड भाइरस, नन इन्भेलप्ड के भयो भाइरस। नन इन्भेलप भाइरस पछि आउँछ हाम्रो नन इन्भेलप भाइरस पछि के आउँछ, नन इन्भेलप भाइरस पछि म पहिला यताबाट बनाइदिन्छु है माइकोब्याक्टेरियम ट्युबरकुलोसिस। अनि त्यसपछि यहाँ छ है त कन्टिन्यू ग्राम के भयो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस पछि के भयो नन इन्भेलप भाइरस है त। नन इन्भेलप भाइरस। अनि नन इन्भेलप भाइरस पछि के आउँछ ग्राम नेगेटिभ है। ल हेर है त यहाँ ग्राम नेगेटिभ र ग्राम पोजिटिभको बिचमा चाहिँ के छ फङ्गस छ है त, फङ्गाई। त्यसपछि के भयो ग्राम पोजिटिभ। अनि लास्टमा चाहिँ के भयो तिम्रो के भयो इन्भेलप्ड भाइरस है त, इन्भेलप्ड भाइरस है, इन्भेलप्ड भाइरस है त। यिनीहरूको बारेमा चाहिँ जान्नु पर्यो। अब है अब चाहिँ तिमीहरूले एक दुईवटा एक्स्ट्रा कुरा थाहा पाउनुपर्छ है। एउटा के थाहा पाउनुपर्छ एक्स्ट्रा कुरा थाहा पाउनुपर्छ है।
तिमीहरूले अब कसरी सम्झिने त नि यो होइन त, यो सम्झिने त तिमीहरूले अब आफैले सम्झिनु पऱ्यो है त। यो चाहिँ तिमीहरूले आफैले के गर्नु पऱ्यो, एकदमै सम्झिनु पऱ्यो। अनि त्यसपछि अब के गर्नु पऱ्यो भन्दाखेरि अब चाहिँ एउटा कुरा जुन यो इन्भेलर भाइरस, नन इन्भेलर भाइरस है, अनि त्यसपछि माइकोब्याक्टेरियम ट्युबरकुलोसिस, यिनीहरूको बारेमा चाहिँ के जान्नु पऱ्यो भन्दाखेरि अलिकति इम्पोर्टेन्ट कुरा जान्नु पऱ्यो। अब एउटा कुरा के जान्नु पऱ्यो भन्दा यिनीहरू कसरी भयो त रेसिस्ट भन्ने कुरा जान्नु पर्छ सुरु है त। क्रिप्टोस्पोरिडियम उसिस स्पोर है, स्पोरको बारेमा तिमीहरूले एउटा कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि स्पोरमा चाहिँ डिपी कोलिनिक है त, स्पोरमा चाहिँ डिपी कोलिनिक के भयो एसिड हुन्छ है त। डिपी कोलिनिकले एसिड चाहिँ एकदम रेसिस्टेन्ट सब्सटेन्स हो है त, एकदम रेसिस्ट गर्छ है त, एकदम रेसिस्टेन्ट सब्सटेन्स हो। यो सब्सटेन्सको कारणले चाहिँ हाम्रो के गर्न सक्दैन, पेनिट्रेटै गर्न सक्दैन है त हाम्रो स्टेरिलेन्स र डिसइन्फेक्टेन्स है। एकदम के भयो, एकदम इन्डोस्पोर, जसले गर्दा चाहिँ स्पोर चाहिँ एकदम के हुन्छ, एकदमै रेसिस्टेन्स हुन्छ है त। यसले चाहिँ एकदम हिटहरूसँग रेसिस्टेन्स प्रोभाइड गर्छ है, हिटहरू है एकदम रेसिस्टेन्स प्रोभाइड गराउन चाहिँ मद्दत गर्छ है डिपी कोलिनिक एसिड है। त्यसपछि माइकोब्याक्टेरियम ट्युबरकुलोसिसमा के हुन्छ, माइकोब्याक्टेरियम ट्युबरकुलोसिसमा चाहिँ बाहिर के हुन्छ भन्दाखेरि माइकोलिक एसिड हुन्छ है त, बाहिर चाहिँ के हुन्छ माइकोलिक एसिड हुन्छ है। अनि माइकोलिक एसिडले चाहिँ के गर्छ भन्दाखेरि माइकोलिक एसिडले चाहिँ प्रिभेन्ट गर्छ है त, अरू यो स्टेरिलेन्टहरूबाट प्रिभेन्ट गर्छ। स्पोर्ट्समा चाहिँ के हुन्छ डिपी कोलिनिक एसिड हुन्छ जसले प्रिभेन्ट गर्छ। अनि इन्भेलप भाइरस है त, इन्भेलप भाइरसमा चाहिँ के हुन्छ भन्दाखेरि बाहिरको लेयर चाहिँ के हुन्छ, इन्भेलप हुन्छ। इन्भेलप भनेको के हो, इन्भेलप भनेको ग्लाइकोलिपिड हो है। इन्भेलप भनेको के हो, इन्भेलप भनेको चाहिँ के भयो, लिपिड हुन्छ के। अनि हाम्रो स्टेरिलेन्ट्स है, हाम्रो स्टेरिलेन्ट्सहरू पनि के हुन्छ, लिपिड सलुबल हुन्छ है, जसले गर्दा चाहिँ यो इन्भेलप लेयरलाई चाहिँ के गर्न सक्छ, इन्भेलप लेयरलाई चाहिँ करोड गरिदिन सक्छ है त, लिपिड सलुबल हुन्छ है। अनि यो ग्लाइकोलिपिडले बनाएको हुन्छ है, ग्लाइकोलिपिडले बनेको हुन्छ। अथवा के भयो, इन्भेलप चाहिँ के भयो लाइपोप्रोटिन है त, लाइपोप्रोटिन अथवा के भयो ग्लाइकोलिपिडले बनाएको हुन्छ। अनि त्यसपछि हाम्रो स्टेरिलेन्ट्सहरू पनि लिपिड सलुबल हुन्छ, जसले गर्दाखेरि चाहिँ नन इन्भेलप भाइरसको इन्भेलप चाहिँ इजिली के हुन्छ, रिमुभ हुन्छ है त, इजिली रिमुभ हुन्छ, जुन चाहिँ नन इन्भेलप भाइरसको हुँदैन है त। यति 2-3वटा कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउन सकिन्छ है त, यहाँबाट हामीले थाहा पाउन सकिन्छ नेचर अफ अर्गानिजम्स। त्यसैले डिक्रिजिङ स्ट्रेन्थ है भनेपछि प्रायन्सको लागि हामीले के गर्नु पऱ्यो, एकदमै धेरै स्टेरिलाइजेसन लिनु पऱ्यो। त्यही पनि के गर्नु पऱ्यो, स्टेरिलाइजेसन पनि हामीले के गर्नु पऱ्यो भन्दाखेरि एकदम धेरै अमाउन्टमा हाल्नु पऱ्यो है त। यसलाई भन्छ नेचर अफ अर्गानिजम्स है। अर्को एउटा फ्याक्टर केले एफेक्ट गर्छ भन्दाखेरि अर्को चाहिँ अर्गानिजम्स लोड है त, अर्को चाहिँ हामीलाई के भयो, अर्गानिजम लोड है। अब अर्गानिजम लोडमा के थाहा पाउनु पऱ्यो भन्दाखेरि यो त सिम्पल छ है, यदि धेरै अर्गानिजम छ भने के चाहियो, यदि धेरै अर्गानिजम छ भने चाहिँ हामीलाई के चाहियो भन्दाखेरि हाई कन्सन्ट्रेसन अफ के भयो स्टेरिलेन्ट्स है। यदि अर्गानिजम लोड धेरै छ भने हामीलाई के चाहियो, हाई कन्सन्ट्रेसन अफ के भयो स्टेरिलेन्ट्स। अब अर्को के हुन्छ त, अर्को के हुन्छ भन्दाखेरि अर्को हुन्छ चाहिँ ब्याक्टेरिया है त। जुन अर्गानिजम्सहरू छ यिनीहरूको लोकल इन्भाइरोमेन्ट है, यिनीहरू चाहिँ कुन लोकल इन्भाइरोमेन्टमा बसिरहन् त्यसमा नि एफेक्ट गर्छ है त। यदि त्यहाँ चाहिँ के छ, यदि हाई टेम्परेचर है त, यदि हाई टेम्परेचर र लो पिएच छ भने है त, यदि हाई टेम्परेचर र लो पिएच छ भने चाहिँ डिसइन्फेक्टेन्ट र स्टेरिलेन्ट्स है त, डिसइन्फेक्टेन्ट्स अथवा के भयो स्टेरिलेन्ट्सले चाहिँ के गर्छ, यिनीहरूको एक्सन चाहिँ झन् इन्क्रिज हुन्छ है, यिनीहरूको एक्सन चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ, यिनीहरूको एक्सन चाहिँ के इन्क्रिज हुन्छ। किनकि डिसइन्फेक्टेन्ट र स्टेरिलेन्ट्स साथसाथै के भयो, हाई टेम्परेचरले के गर्छ भन्दाखेरि हाई टेम्परेचरले हिटको काम पनि गर्छ है त, हिटको काम गरेपछि यता हिट पनि भयो। अहिले हामी एकछिनमा पढ्छौँ हिटले कसरी एफेक्ट पर्छ भनेर। त्यही माथि के हुन्छ, लो पिएचमा चाहिँ के भयो, डिसइन्फेक्टेन्ट र स्टेरिलेन्ट्सहरूले चाहिँ के गर्छ, यिनीहरूको एक्सन चाहिँ के हुन्छ, बढ्छ है, यिनीहरूको एक्सन के हुन्छ, इन्क्रिज हुन्छ, काम गर्ने क्षमता बढ्छ है त। अर्को एउटा के हुन्छ भन्दाखेरि यदि अर्गानिजम्सले है लोकल इन्भाइरोमेन्टमा सुरुमा टेम्परेचर यो पर्छ, अर्को चाहिँ के पर्छ भन्दाखेरि अर्ग्यानिक म्याटर पर्छ है त, अर्को चाहिँ के पर्छ, अर्ग्यानिक म्याटर पर्छ। अर्ग्यानिक म्याटर भनेको के हो भन्दाखेरि जस्तै तिमीले कुनै कुरालाई डिसइन्फेक्ट गर्न लाग्यो तर त्यहाँ चाहिँ के छ, सिवेजहरू छ
है त्यहाँ चाहिँ के छ सिवेजहरू छ टिस्युजहरू छ है टिस्युहरू छ त्यहाँ अर्ग्यानिक म्याटरहरू छ है त्यो छ भने चाहिँ यस्तो सब्सटेन्सले चाहिँ के गर्छ भन्दाखेरि ब्याक्टेरियालाई प्रिभेन्ट गर्छ है त प्रिभेन्ट गर्छ है यिनीहरूले चाहिँ के गर्छ प्रिभेन्ट गर्छ भनेको यदि कुनै ठाउँमा अर्ग्यानिक म्याटर धेरै छ भने है अर्ग्यानिक म्याटर धेरै छ भने चाहिँ के हुनु पर्यो हामीले डिसइन्फेक्टेन्टको अथवा स्टेरिलिएन्ट एक्टिभिटी चाहिँ के हुन्छ डिसइन्फेक्टेन्ट एक्टिभिटी चाहिँ के हुन्छ स्लो हुन्छ है मैले डिसइन्फेक्टेन्ट लेखे पनि दुवैलाई हो है त डिसइन्फेक्टेन्ट स्टेरिलाइज दुवै है त एक्टिभिटी चाहिँ के हुन्छ स्लो हुन्छ है स्लो हुन्छ है त अर्ग्यानिक म्याटरहरू छ जस्तै सिवेज टिस्युहरू छ भने चाहिँ के हुन्छ अर्ग्यानिक म्याटर भएको ठाउँमा चाहिँ हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि बढी चाहिन्छ है अर्ग्यानिक म्याटर छ भने चाहिँ के हुन्छ वी निड हायर कन्सन्ट्रेसन है हामीलाई चाहिँ के चाहिन्छ हायर कन्सन्ट्रेसन अफ है हामीलाई चाहिँ हायर कन्सन्ट्रेसन अफ डिसइन्फेक्टेन्ट्स अथवा के भयो स्टेरिलेन्ट्स हामीलाई चाहिँ हायर कन्सन्ट्रेसन अफ डिसइन्फेक्टेन्ट चाहिन्छ है त अर्को अहिले हामीले कहाँ पढ्थ्यौँ भने हायर कन्सन्ट्रेसन यदि अर्गानिजम धेरै छ भने है यदि अर्गानिजम के छ धेरै छ भने पनि हामीलाई के चाहिन्छ हायर कन्सन्ट्रेसन अफ स्टेरिलेन्ट चाहिन्छ है त्यसपछि अर्ग्यानिक म्याटर अर्को चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ बायोफिल्म प्रोडक्सन है बायोफिल्म प्रोडक्सन मैले तिमीहरूलाई यो कुरा भनिभ्याएँ बायोफिल्म के भयो प्रोडक्सन अनि त्यसपछि के भयो तिमीलाई थाहा होला है मैले के भनेको थिएँ भन्दाखेरि ग्लाइकोक्यालिक्स है ब्याक्टेरिया है त यो ब्याक्टेरिया छ है यो एउटा के छ ब्याक्टेरिया छ ब्याक्टेरियाको यो सेलवाल भन्दा माथि पनि एउटा लुज लेयर हुन्छ है सेलवाल भन्दा पनि एउटा लेयर माथि हुन्छ जसलाई चाहिँ हामीले के भनिन्छ ग्लाइकोक्यालिक्स भन्छौँ है यो ग्लाइकोक्यालिक्स चाहिँ यदि वेल एरेन्ज भएर बस्यो भने त्यसलाई हामीले के भन्छौँ क्याप्स्युल भन्छौँ यदि चाहिँ के भयो वेल एरेन्ज छैन भने है यदि चाहिँ के छैन वेल एरेन्ज छैन भने यदि वेल एरेन्ज छैन भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ स्लाइम लेयर भन्छौँ है यदि चाहिँ त्यो भन्दाखेरि स्लाइम लेयर भन्छौँ स्लाइम लेयरले चाहिँ के गर्छ अब यो एउटा ब्याक्टेरिया हो है त यो एउटा ब्याक्टेरिया हो माथि बाहिरपट्टि चाहिँ के छ यसको यो स्लाइम लेयर छ भने चाहिँ यसले स्टेरिलाइजेसन डिसइन्फेक्टेन्टहरूबाट प्रिभेन्ट गर्ने भयो नि त हो कि नै यो चाहिँ एउटा स्लाइम लेयर यसरी नै धेरै ब्याक्टेरिया है त यसरी नै अर्को पनि एउटा ब्याक्टेरिया आयो अर्को पनि एउटा ब्याक्टेरिया आयो है अनि यो चाहिँ यहाँ पनि के छ स्लाइम लेयर छ यहाँ पनि के छ स्लाइम लेयर यो सबै मर्ज भएर बस्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ यसलाई चाहिँ बायोफिल्म भनिन्छ है त यो चाहिँ के भयो बायोफिल्म भनिन्छ मैले उता पनि क्लासमा पढाइभएको छु है त यो पुरै एक ठाउँमा के हुने भयो कभर गरेर बस्ने भयो है त यसलाई चाहिँ के भन्छ अब यो सबैको बायोफिल्म मिक्स हुँदा चाहिँ एकदम थिक कभरिङ हुने भयो क्या ब्याक्टेरियाको चाहिँ एकदम के हुने भयो थिक कभरिङ हुने भयो है यसलाई चाहिँ के भन्छ हामीले बायोफिल्म भन्छ अब तिमीहरूले आफै साच्छौ बायोफिल्मले चाहिँ के गर्छ बायोफिल्मले चाहिँ यिनीहरूलाई रेसिस्टेन्स प्रोभाइड गर्छ है यसलाई चाहिँ के प्रोभाइड गर्छ रेसिस्टेन्स प्रोभाइड गर्छ डिसइन्फेक्टेन्टबाट रेसिस्टेन्स प्रोभाइड गर्छ केबाट डिसइन्फेक्टेन्टबाट त्यसरी बायोफिल्म छ भने चाहिँ के हुन्छ हामीलाई हायर कन्सन्ट्रेसन चाहियो है बायोफिल्म छ भने हामीलाई के चाहियो हायर कन्सन्ट्रेसन अफ के चाहियो डिसइन्फेक्टेन्ट अथवा स्टेरिलाइजेसन डिसइन्फेक्टेन्टको चाहिँ के चाहियो हामीलाई हायर कन्सन्ट्रेसन चाहियो है बायोफिल्म अथवा अर्ग्यानिक म्याटर भयो भने चाहिँ हामीलाई धेरै चाहिन्छ टेम्परेचर र लोले चाहिँ एक्जाबिरेट हामीलाई थोरै हाले पनि काम चल्छ अर्ग्यानिजम लोड धेरै छ अनि नेचर अफ अर्ग्यानिजममा हाइली डिपेन्ड हुन्छ है त थ्याङ्क यू यति हो है त अहिले यति हो अर्को भिडियोमा आउँछ है थ्याङ्क्स फर वाचिङ